वैचारिक दृष्टिकोणबाट संगठनात्मक दृष्टिकोणबाट कांग्रेस र कम्युनिस्टको विकल्प राप्रपा नै हो भन्ने हाम्रो दाबी रह्यो र त्यसमा सत्यता छ। तर हामीले दाबीले मात्रै त्यो सत्य भएर मात्रै हामी सही मानेमा कांग्रेस र कम्युनिस्टको विकल्प हुन सक्दैन। जबसम्म हामीले हाम्रो विचारलाई शक्तिको रूपमा परिणत गरेर भोटमा रूपान्तरण गर्न सक्दैनौँ त्यस अवस्थासम्म हाम्रो विचार जतिसुकै नेपालको धरातलको निमित्त उपयुक्त भए पनि सत्यको पक्षमा भए तापनि त्यो केवल एउटा प्राथमिक विषय मात्र हुन्छ। त्यसको राजनीतिक महत्त्व रहँदैन। त्यस कारणले यो बैठकले आगामी दिनका हाम्रा चुनौतीहरूलाई सामना गर्न सक्ने गरी हाम्रो वैचारिक राजनीतिक र सांगठनिक कार्यदिशा समेत निर्धारण गर्नुपर्दछ। जनताले एउटै दललाई सहज बहुमत प्रदान गरे। दुर्भाग्यवश कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले जनताको अपेक्षा अनुरूप काम गर्न सकेन। राज्य सञ्चालनको हरेक पक्षमा सरकार असफल प्रमाणित भएको छ। देश र जनताको विश्वास जित्ने गरी सरकारले सकारात्मक परिवर्तनको अनुभूति दिन सकेको छैन। पूर्वाधार विकासको क्षेत्रमा केही कार्यहरू भए तापनि आर्थिक समृद्धिको निमित्त अनिवार्य शर्तको रूपमा रहने लगानी प्रवर्धन, रोजगारी सिर्जना, भ्रष्टाचार नियन्त्रण, व्यापार घाटाको न्यूनीकरण, शिक्षा र स्वास्थ्यको गुणस्तर अभिवृद्धि गर्ने सन्दर्भमा सरकार पुरै असफल भएको छ। एकताको पक्षमा सर्वसम्मति छ, तर त्यो एकता गर्दा पार्टीले पार्टीका कार्यकर्ताहरूले रगत पसिना बगाएर स्थापित गरेको सिद्धान्त र विचारमा सम्झौता नहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको अलग पहिचान कुण्ठित नहोस् भन्ने बारेमा साथीहरूको चिन्ता रहेको मैले पाएको छु।